नमस्ते। नगद कारोबार। बैंक तथा वित्तीय संस्थाका बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू जस्तै निक्षेप सङ्कलन, कर्जा चुक्ता, ब्याज वा किस्ता भुक्तानी हुन्छ निक्षेपका स्रोतहरूमा। त्यसै गरी नगदका बहिर्गमनका कारोबारहरू जस्तै चेक भुक्तानी, कर्जा प्रवाह, विप्रेषण भुक्तानी आदि हुन्। बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू जस्तै निक्षेप सङ्कलन, कर्जा चुक्ता, ब्याज वा किस्ता भुक्तानी हुन्छ भने त्यसै गरी नगदका बहिर्गमनका कारोबारहरू जस्तै चेक भुक्तानी, कर्जा प्रवाह, विप्रेषण भुक्तानी आदि हुन्। शाखा कार्यालयको अपरेसन शाखाले नगदको आगमन र बहिर्गमनलाई शाखा प्रबन्धक र खजान्चीको माध्यमबाट व्यवस्थापन गरेको हुन्छ। शाखा कार्यालयको अपरेसन शाखाले नगदको आगमन र बहिर्गमनलाई शाखा प्रबन्धक र खजान्चीको माध्यमबाट व्यवस्थापन गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्टको प्रयोग गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्टको प्रयोग गरेको हुन्छ। कारोबारको क्रममा भौतिक नगद बढेर गए त्यसलाई नेपाल राष्ट्र बैंकको काउन्टर कारोबारमा भौ कारोबारको क्रममा भौतिक नगद बढेर गए त्यसलाई नेपाल राष्ट्र बैंकको काउन्टर अन्तरशाखा सापट्टि दिने अन्तर्बैङ्क सापट्टि दिने र नोट कोषमा जम्मा गर्न पठाइन्छ भने यसरी बैंकको अपरेसन शाखामा नगदको अभाव भएमा जम्मा गर्न पठाएको शाखाबाट नगद पुनः प्राप्ति गरिन्छ। भौतिक नगदको प्राप्ति र भुक्तानीको कारोबारलाई नगद कारोबार भनिन्छ। नगद कारोबारको परिचय के रहेछ भन्दा बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखाहरूमा बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू जस्तै निक्षेप सङ्कलन, कर्जा चुक्ता, ब्याज वा किस्ता भुक्तानी आदि हुन् भने त्यसै गरी नगदका बहिर्गमनका कारोबारहरू जस्तै चेक भुक्तानी, कर्जा प्रवाह, विप्रेषण आदि हुन्। शाखा कार्यालयको अपरेसन शाखाले नगदको आगमन र बहिर्गमनलाई शाखा प्रबन्धक र खजान्चीको माध्यमबाट व्यवस्थापन गरेको हुन्छ। शाखा कार्यालयको अपरेसन शाखाले नगदको आगमन र बहिर्गमनलाई शाखा प्रबन्धक र खजान्चीको माध्यमबाट व्यवस्थापन गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्टको प्रयोग गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्टको प्रयोग गरेको हुन्छ। कारोबारको क्रममा भौतिक नगद बढेर गए त्यसलाई नेपाल राष्ट्र बैंकको काउन्टर भौतिक कारोबारको क्रममा भौतिक नगद बढेर गएपछि त्यसलाई नेपाल राष्ट्र बैंकको काउन्टरमा वा अन्तरशाखा सापट्टि दिने वा अन्तर्बैङ्क सापट्टि दिने वा नोटकोषमा लगेर जम्मा गर्न पठाइन्छ भने यसरी बैंकको अपरेसन शाखामा नगदको अभाव भएमा जम्मा गर्न पठाएको शाखाबाट नगद पुनः प्राप्ति गरिन्छ वा भौतिक नगदको प्राप्ति गरिन्छ र भुक्तानी कारोबारलाई नगद कारोबार भनिन्छ। भौतिक नगदको प्राप्ति र भुक्तानीको कारोबारलाई नगद कारोबार भनिन्छ। नगद कारोबारको आवश्यकता के छ भन्दा ग्राहकलाई दैनिक खर्च व्यवस्थापन गर्न र बचतलाई बैंकमा राख्न नगद कारोबार गर्दछन्।
बैङ्कले कोषको व्यवस्थापनका लागि नगद कारोबार सञ्चालन गर्दछ। बैङ्कले कोषको व्यवस्थापनको लागि नगद कारोबार सञ्चालन गर्दछ। नगद कारोबारका आवश्यकताहरू देखाए बमोजिम छन्। ग्राहकलाई दैनिक खर्च व्यवस्थापनको लागि र बचतलाई बैङ्कमा राख्न नगद कारोबार गर्दछन्। बैङ्कले कोषको व्यवस्थापनको लागि नगद कारोबार सञ्चालन गर्दछ। नगद कारोबारको आवश्यकताहरू देखाए बमोजिम छन्। एकमा बैङ्कले बैङ्कले विभिन्न कारोबारहरू बैङ्कले विभिन्न कारोबार कर्जा निक्षेप सङ्कलन होइन कर्जा निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्दछ। कर्जा अथवा निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्दछ। दुईमा ग्राहकसँग बढी भएको नगद बैङ्कमा जम्मा गर्न र दैनिक खर्च व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। ग्राहकसँग बढी भएको नगद बैङ्कमा जम्मा गर्न र दैनिक खर्च व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। तीनमा बैङ्कको साख सिर्जना ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्दछ। बैङ्कको साख सिर्जना ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्दछ। बैङ्कको साख सिर्जना ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्दछ। चारमा बैङ्कमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट कोष व्यवस्थापन गर्न सकिन्छ। बैङ्कमा तरलता तरलता वा कोषको अभाव भएमा बैङ्कमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट कोषको व्यवस्थापन गर्न सकिन्छ। बैङ्कमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट कोष व्यवस्थापन गर्न सकिन्छ। पाँचमा नगद कारोबारबाट बैङ्किङ दायरा वृद्धि गर्न सकिन्छ। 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 छमा शाखा कार्यालयहरूमा शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न र नगद धेरै भएमा शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न र नगद धेरै भएमा राष्ट्र बैङ्क वा नोट कोषमा पठाउन आवश्यक पर्दछ। शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न र नगद धेरै भएमा राष्ट्र बैङ्क वा नोट कोषमा पठाउन आवश्यक पर्दछ। साथमा बैङ्कको कारोबारको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। आठमा बैङ्कका सेवाहरू एटिएम घुम्ती सेवा प्रवाह गर्न नगद मौद्दात आवश्यक पर्दछ। बैङ्कका सेवाहरू जस्तै एटिएम घुम्ती सेवा प्रवाह गर्न नगद मौद्दात आवश्यक पर्दछ। अनि नौमा सम्पत्ति र दायित्व व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। सम्पत्ति र दायित्व व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। यसरी नगद कारोबारका आवश्यकताहरू के छन् भन्दा एकमा बैङ्कले विभिन्न कारोबार कर्जा निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्छ। बैङ्कले विभिन्न कारोबारहरू कर्जा वा निक्षेप सङ्कलन गर्न नगदको आवश्यक पर्छ। दुईमा ग्राहकसँग बढी भएको नगद बैङ्कमा जम्मा गर्न बैङ्कमा जम्मा गर्न र दैनिक व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्छ। तीनमा बैङ्कको साख सिर्जना गर्न ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्छ। बैङ्कको साख सिर्जना गर्न ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्छ। चारमा बैङ्कमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट कोष व्यवस्थापन गर्न सकिन्छ। बैङ्कमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट कोष व्यवस्थापन गर्न सकिन्छ। पाँचमा नगद कारोबारबाट बैङ्किङ दायरा वृद्धि गर्न सकिन्छ। नगद कारोबारबाट बैङ्किङ दायरा वृद्धि गर्न सकिन्छ। छमा शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट
आपूर्ति गर्न र नगद धेरै भएमा राष्ट्र बैङ्क वा नोट कोषमा पठाउन आवश्यक पर्दछ। शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न र नगद धेरै भएमा राष्ट्र बैङ्क वा नोट कोषमा पठाउन आवश्यक पर्दछ। त्यसै गरी साथमा बैङ्कको कारोबारहरूको समाधान गर्न नगदको आवश्यक पर्दछ। बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। 8मा बैङ्कका सेवाहरू एटिएम घुम्ती सेवा प्रवाह गर्न नगद मौद्रिक आवश्यक पर्दछ। बैङ्कका सेवाहरू एटिएम घुम्ती सेवा प्रवाह गर्न नगद मौद्रिक आवश्यक पर्दछ। 9मा सम्पत्ति र दायित्व व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। सम्पत्ति र दायित्व व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। अर्को छ नगद कारोबारको महत्त्व। 1मा बैङ्कमा कारोबारको आकार र ग्राहकको सङ्ख्या वृद्धि गर्न बैङ्कमा कारोबारको आकार र ग्राहकको सङ्ख्या अभिवृद्धि गर्न बैङ्कमा कारोबारको आकार र ग्राहकको सङ्ख्या अभिवृद्धि गर्न 2मा बैङ्कलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने बैङ्कलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने बैङ्कलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने 3मा बैङ्कलाई तरलता व्यवस्थापन र लगानीयोग्य कोष व्यवस्थापनमा सहयोग पुग्ने बैङ्कलाई तरलता व्यवस्थापन र लगानीयोग्य कोष व्यवस्थापनमा सहयोग पुग्ने बैङ्कलाई तरलता व्यवस्थापन र लगानीयोग्य कोष व्यवस्थापनमा सहयोग पुग्ने 4मा नगद कारोबारमा सुधार गरेर ग्राहक सन्तुष्टिमा सुधार गर्न सकिने नगद कारोबारमा सुधार गरेर ग्राहक सन्तुष्टिमा सुधार गर्न सकिने अनि 5मा शाखा कार्यालयमा नगदको आवश्यकता पूर्वानुमान गरी भल्ट व्यवस्थापन गर्न सहयोग गर्ने शाखा कार्यालयमा नगदको आवश्यकता पूर्वानुमान गरी भल्ट व्यवस्थापन गर्न सहयोग गर्ने नगद कारोबारको महत्त्वहरू के छन् भन्दा 1मा बैङ्कमा कारोबारको आकार र ग्राहकको सङ्ख्या वृद्धि गर्न बैङ्कमा कारोबारको आकार र ग्राहकको सङ्ख्या वृद्धि गर्न 2मा छ बैङ्कलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने बैङ्कलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने 3मा बैङ्कलाई तरलता व्यवस्थापन र नगद लगानीयोग्य कोष व्यवस्थापन गर्न सहयोग पुग्ने 4मा छ नगद कारोबारमा सुधार गरेर ग्राहक सन्तुष्टिमा सुधार गर्न सकिने र 5मा छ शाखा कार्यालयमा नगदको आवश्यकता पूर्वानुमान गरी भल्ट व्यवस्थापन गर्न सकिने। अर्को छ नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू के छन् भन्दा 1मा छ भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयलाई स्रोत साधन प्रवाह गरेर भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई स्रोत साधन प्रवाह गरेर नगद कारोबारको प्रभावकारिता वृद्धि गर्ने भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई स्रोत साधन प्रवाह गरेर नगद कारोबारको प्रभावकारिता वृद्धि गर्ने 2मा नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर होइन नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर बजारमा नगद पठाउन सेतो स्टिकर र चलन चल्तीमा ल्याउन नमिल्ने नगदलाई रातो स्टिकर लगाउनु पर्ने नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर बजारमा नगद पठाउन सेतो स्टिकर र चलन चल्तीमा ल्याउन नमिल्ने नगदलाई रातो स्टिकर लगाउनु पर्ने 3मा सफा नोट नीति बमोजिम नगदको हस्तान्तरण र नगद सुरक्षा गर्नुपर्ने सफा नोट नीति बमोजिम नगदको हस्तान्तरण र नगद सुरक्षा गर्नुपर्ने 4मा प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैङ्क समक्ष हुनुपर्ने प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैङ्क समक्ष हुनुपर्ने 5मा नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डार कक्षको पूर्वाधारमा सुधार गर्ने
नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डारण कक्षको पूर्वाधारमा सुधार गर्ने। नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डारण कक्षको पूर्वाधारमा सुधार गर्ने। 6मा नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाउन सुरक्षाका संयन्त्रहरू विकास र परिचालन गर्ने। नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाउन सुरक्षाको संयन्त्रहरू विकास र परिचालन गर्ने। 7मा नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी केवाई र केवाइसी भरेर एएमएल सिएफटीका जोखिमहरू न्यूनीकरण गर्ने। नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी केवाई र केवाइसी गरेर एएमएल सिएफटीका जोखिमहरू न्यूनीकरण गर्ने। 8मा नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा। नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा र विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। 9मा नगद कारोबारमा संलग्न नगदको वैधानिकता। नगद कारोबारमा संलग्न नगदको वैधानिकता, भौतिक अवस्था र स्रोतमा ध्यान दिने। नगद कारोबारमा संलग्न नगदको वैधानिकता, भौतिक अवस्था र स्रोतमा ध्यान दिने। 10मा नगद कारोबारमा ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न ध्यान दिने। नगद कारोबारमा ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न ध्यान दिने। 11मा अधिक नगद र नगदको न्यूनतालाई नोटकोष वा नेपाल राष्ट्र बैङ्कबाट मिलान गर्ने। अधिक नगद र नगदको न्यूनतालाई नोटकोष वा नेपाल राष्ट्र बैङ्कबाट मिलान गर्ने। 12मा भल्ट व्यवस्थापन र सफा नोट तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। भल्टको व्यवस्थापन र सफा नोट तथा झुत्रा नोट तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। सफा नोट तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। यसरी नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू के छन् भन्दा, एकमा छ भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई स्रोत साधन प्रवाह गरेर नगद कारोबारको प्रभावकारिता अभिवृद्धि गर्ने। 2मा नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर, बजारमा नगद पठाउन सेतो स्टिकर र चलन चल्तीमा ल्याउन नमिल्ने नगदलाई रातो स्टिकर लगाउनु पर्ने। 3मा सफा नोट नीति बमोजिम नगदको हस्तान्तरण र नगद सुरक्षा गर्नुपर्ने। 4मा प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैङ्क सक्षम हुनुपर्ने। प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैङ्क सक्षम हुनुपर्ने। 5मा नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डार कक्षको पूर्वाधारमा सुधार गर्ने। नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डार कक्षको पूर्वाधारमा सुधार गर्ने। 6मा नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाउन सुरक्षाका संयन्त्रहरू विकास र परिचालन गर्ने। 7मा नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी केवाई र केवाइसी, नो योर इम्प्लोइ र नो योर कस्टमरले एएमएल सिएफटीका जोखिमहरू न्यूनीकरण गर्ने, सम्पत्ति शुद्धिकरणका जोखिमहरू न्यूनीकरण गर्ने। 8मा नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा। नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। 9मा छ नगद कारोबारमा संलग्न नगदको वैधानिकता। नगद कारोबारमा संलग्न नगदको वैधानिकता, भौतिक अवस्था र स्रोतमा ध्यान दिने। 10मा छ नगद कारोबारमा ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न ध्यान दिने। 11मा छ अधिक नगद वा नगदको न्यूनतालाई नोटकोष वा राष्ट्र बैङ्कबाट मिलान गर्ने। 12मा छ भल्ट व्यवस्थापन र सफा तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। सफा तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। अर्को छ नगद कारोबारमा सम्भावित जोखिमहरूमा 1मा छ गलत स्रोतबाट नगद भित्रिने जोखिम छ। 1मा छ गलत स्रोतबाट नगद भित्रिने जोखिम छ।
दुईमा नगदको भौतिक संरक्षण गर्न जोखिम छ, नगदको भौतिक संरक्षण गर्न जोखिम छ। तिनमा अधिक नगद वा नगद न्यूनताको जोखिम छ, अधिक नगद वा नगद न्यूनताको जोखिम छ। चारमा नगद कारोबारमा संलग्न कर्मचारीले नगदको हिनामिना गरेमा सञ्चालन जोखिम हुन सक्छ। नगद कारोबारमा संलग्न कर्मचारीले नगदको हिनामिना गरेमा सञ्चालन जोखिम हुन सक्छ। पाँचमा छ नगदको मौजात अत्यन्त न्यून हुँदा तोकेको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन। नगदको मौजात अत्यन्त न्यून हुँदा तोकेको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन, जसले गर्दा कर्जा जोखिम हुन सक्छ। छमा बजारमा नगदको उपलब्धतामा उताप चढाव आउँदा बजारमा नगदको उपलब्धतामा उताप चढाव आउँदा निक्षेप र कर्जाको ब्याज दरमा प्रभाव पर्दछ, जसले गर्दा ब्याज दर जोखिम बढेर जान्छ। बजारमा नगदको उपलब्धतामा उताप चढाव आउँदा निक्षेप र कर्जाको ब्याज दरमा प्रभाव पर्दछ, जसले गर्दा ब्याज दर जोखिम बढेर जान्छ। साथमा नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, जसले गर्दा कालो धन प्राप्त हुन सक्छ। नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, जसले गर्दा कालो धन प्राप्त हुन सक्छ। आठमा रकम स्थानान्तरण गर्दा लुटपाट वा चोरी हुने भएकोले सुरक्षा जोखिम छ। नगद स्थानान्तरण गर्दा लुटपाट वा चोरी हुने भएकाले सुरक्षा जोखिम छ। नौमा सफा नोट र झुत्रा नोट अलग अलग गरी छुट्याउन जोखिम छ। सफा नोट र झुत्रा नोट अलग अलग गरी छुट्याउन जोखिम छ। 10मा माग मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम छ। मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम छ। 11मा गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा एएमएल सिएफटीको जोखिम बढेर जान्छ। गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा एएमएल सिएफटीको जोखिम बढेर जान्छ। 12मा छ नेपाल राष्ट्र बैङ्कको नगद नीति जस्तै सिआरआर एसएलआरको प्रावधान पुरा नगरेमा नियमन जोखिम बढेर जान्छ। नेपाल राष्ट्र बैङ्कको नगद नीति जस्तै सिआरआर एसएलआरको प्रावधान पुरा नगरेमा नियमन जोखिम बढेर जान्छ। यसरी नगद कारोबारमा सम्भावित जोखिमहरूमा एकमा छ गलत स्रोतबाट नगद भित्रने जोखिम छ। दुईमा नगदको भौतिक संरक्षण गर्न जोखिम छ। तिनमा अधिक नगद र नगद न्यूनताको जोखिम छ। चारमा छ नगद कारोबारमा संलग्न कर्मचारीले नगदको हिनामिना गरेर सञ्चालन जोखिम हुन सक्छ। पाँचमा नगदको मौद्दात अत्यन्त न्यून हुँदा तोकेको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन, जसले गर्दा कर्जा जोखिम हुन जान्छ। छमा बजारमा नगदको उपलब्धतामा उताप चढाव आउँदा निक्षेप र कर्जाको ब्याज दरमा प्रभाव पर्दछ, जसले गर्दा ब्याज दर जोखिम बढेर जान्छ। साथमा नगद साथमा नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, जसले गर्दा कालोधन प्राप्त हुन सक्छ। आठमा छ रकम स्थानान्तरण गर्दा लुटपाट वा चोरी हुने भएकाले सुरक्षा जोखिम छ। नौमा सफा नोट र झुत्रा नोट अलग गरी छुट्याउन जोखिम छ। 10मा मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम छ। 9मा छ गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा एएमएल सिएफटीको जोखिम बढेर जान्छ। 12मा नेपाल राष्ट्र बैङ्कको नगद नीति जस्तै सिआरआर एसएलआरको प्रावधान पुरा नगरेमा नियमन जोखिम बढेर जान्छ। हस्, धन्यवाद।